यो अहिले संसद भनिसकेपछि राष्ट्रसभा पनि हो, उपनिर्वाचन भएको छ, राष्ट्रसभा पनि त्यत्रो सांसद निर्वाचन हुनुभएको छ, उहाँहरू कुन पार्टीको कहाँ लगेर फर्काउनु, कुन बिन्दुमा लगेर फर्काउनु, सम्मानित अदालतले अहिले गरिदिएको निर्णय पछाडि आउने यी सबै कुराहरू चाहिँ यो यसले ल्याउने जटिलताहरू धेरै छन्, अहिले नै यसरी जान्छ भनेर भन्न सकिन्छ। यो यस्तो हाम्रो हामीले यसको गाँठो हामीले पारेको होइन, हामीले भन्ने पनि होइन, हामीले अहिले हेर्ने भनेको अदालतले निर्णय गरिसके पछाडि यहाँभित्र अब दुईवटा दलको अस्तित्व भयो, दुईवटा दलको अस्तित्वको रूपमा नेकपा एमाले रह्यो, नेकपा माओवादी केन्द्र रहेको अवस्था रह्यो। यो अवस्था रहिसके पछाडि चाहिँ प्रधानमन्त्री संविधानको कुन धाराको सरकारबाट बन्नुभएको प्रधानमन्त्री हो, सभामुख कुन दलको हो, यी सबै कुराहरूको बारेमा उहाँहरूले पहिला आफूलाई प्रश्न बनाउने कुराहरू होला, यसका बारेमा अरू आउने संवैधानिक कानुन जटिलताहरूलाई हामीले कसरी हेर्ने भन्ने बारेमा हाम्रो पनि अब अविलम्ब दलको बैठक पनि बस्छौँ, हामी पार्टीको बैठक पनि बस्छौँ। अहिलेको लागि कुरा के हो भने अहिलेको लागि चाहिँ आजको हाम्रो यतिखेरको एजेन्डा भनेको चाहिँ संवैधानिक परिषद सम्बन्धी अध्यादेश बुधबारको बैठकमा पनि उहाँहरूले ल्याउनु भयो भने बुधबारको बैठकको हालत पनि आजको जस्तै हुन्छ, बैठक पनि चल्दैन। प्रधानमन्त्री विश्वासको मत लिनु परिहाल्यो, त्यसमा त अब कुनै यो अहिलेको आजको अदालतको निर्णयपछि त विश्वासको मत लिनु परिहाल्यो, तर बाहिर जसरी बुझिराखिएको छ प्रधानमन्त्री विश्वासको मत लिनुभयो, नेकपा एमाले हो, नेकपा माओवादी भयो, त्यति कुरामा मात्रै कुरा टुङ्गिन्न, अब त के सम्मानित अदालतले भनिदिनु पऱ्यो, सभामुखलाई के गर्ने त भए, सभामुखलाई गायकी त्रिशुल गर्ने कि कताबाट लाने, सभामुखको लैङ्गिक पहिचान पो छ त, सभामुख एउटा पार्टीको उपसभामुख अर्को पार्टीको भन्ने भन्ने छ, हामीले कुन पार्टीको मान्ने, यत्रो धेरै सांसद निर्वाचित भएर आउनुभएको छ त्यो कुन पार्टीको मान्ने, मैले अदालतको निर्णयको पूर्ण पाठ सबै कुरा हेरिसकेपछि यसको बारेमा के कुराहरू व्यक्तिगत टिप्पणी गर्न सकोला, तर प्रथम दृष्टिमा यसलाई हेर्दै गर्दाखेरि त यो त सम्मानित अदालतले यो त माग्दै नमागेको कुरा, यो जुन कुरा चाहिँ एउटा राजनीतिक दलको विवाद छ, राजनीतिक दलको नाम सम्बन्धी भएको विवादमा राजनीतिक दलको एकीकरणका सन्दर्भमा जुन विषयमा अहिले सम्मानित अदालत प्रवेश गर्नुपर्ने त्यहाँ न मागिएको छ न त्यसको आवश्यकता देखिन्छ, यी सबै विषयमा प्रवेश गरेर यत्रो धेरै कुरा बोलिदिइसके पछाडि त यसमा आउने जटिलताहरू पनि अब फर्की फर्की फेरि त्यो त ढोका ढकढकाउँदै त फेरि अदालतमै जाने भयो, अब यो त थप जटिलता